नेपालको ट्याक्स सिस्टम धेरै देशको भन्दा अलिक फरक छ। आज हामी कुरा गर्नेछौँ इन्कम ट्याक्स अर्थात् आयकरको बारेमा, र भिडियोको एन्डमा म तपाईँलाई ट्याक्स सेभ गर्ने लिगल तरिकाको बारेमा पनि भन्नेछु। इन्कम ट्याक्स भनेको के हो त तपाईँलाई थाहा नै छ। हामीले कमाएको पैसाबाट सरकारलाई तिर्नुपर्ने ट्याक्सलाई इन्कम ट्याक्स भनिन्छ। इन्कम ट्याक्स मेनली चार टाइपका हुन्छन्। इन्कम फ्रम इम्प्लोयमेन्ट ट्याक्स अर्थात् जागिरबाट कमाएको पैसामा लाग्ने ट्याक्स। इन्कम फ्रम बिजनेस ट्याक्स अर्थात् बिजनेस गरेर कमाएको पैसामा लाग्ने ट्याक्स। इन्कम फ्रम इन्भेस्टमेन्ट ट्याक्स अर्थात् कुनै ठाउँमा लगानी गर्यो र त्यहाँबाट कमाएको पैसामा लाग्ने ट्याक्स। इन्कम फ्रम विन्डफल गेन अर्थात् तपाईँले कतैबाट गिफ्ट पाउनुभयो या लटरीमा पैसा जित्नुभयो भने त्यसमा लाग्ने ट्याक्स। एकजना मान्छेले जागिर पनि गर्छ, बिजनेस पनि गर्छ र लगानी पनि गरेको छ भने उसले सबै ठाउँबाट कमाएको पैसाको आधारमा सबै ट्याक्स जोडेर सरकारलाई एकमुष्ट बुझाउनुपर्छ। एकजनाले इन्कम ट्याक्स कति पर्सेन्ट तिर्नुपर्छ भन्ने कुरा चाहिँ सरकारले तोकेको स्ल्याब अनुसार क्यालकुलेट गर्न सकिन्छ। नेपालको सिस्टम अनुसार जति धेरै पैसा कमायो त्यति नै धेरै ट्याक्स पर्सेन्टेज तिर्नुपर्छ। 79 को ट्याक्स स्ल्याब रेट तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। स्क्रिनमा देखाएको जस्तो म्यारिड र अनम्यारिडको लागि ट्याक्स स्ल्याब फरक छ। म्यारिडको केसमा चाहिँ एक वर्षमा कमाएको टोटल पैसाको पहिलो 6 लाखमा 1% मात्र ट्याक्स लाग्छ, त्यसपछिको 2 लाखमा 10%, त्यसपछि 3 लाखमा 20%, त्यसपछिको 9 लाखमा 30% र बाँकी भएको पैसामा चाहिँ 36% ट्याक्स लाग्छ। त्यस्तै अनम्यारिडको केसमा चाहिँ पहिलो 5 लाखमा 1%, त्यसपछिको 2 लाखमा 10%, त्यसपछि 3 लाखमा 20%, त्यसपछि 10 लाखमा 30% र बाँकीमा 36%। मान्नुहोस् कि एकजना मान्छेले एक वर्षमा यताउता सबै कमाई जोडेर टोटलमा 21 लाख कमाउँछ र ऊ एउटा म्यारिड मान्छे हो, सो उसको 21 लाखमा कति ट्याक्स लाग्छ त? पहिलो 6 लाखमा उसले 1% मात्र ट्याक्स तिरेपुग्छ, जुन भनेको 6,000 भयो। त्यसपछिको 2 लाखमा 10%, जुन 20,000 हुन्छ। अर्को 3 लाखको चाहिँ 20%, जुन 60,000 हुन्छ। त्यस्तै अर्को 9 लाखको 30%, जुन भनेको 2,70,000 हुन्छ। र बाँकी भएको 1 लाखमा चाहिँ 36% ट्याक्स लाग्छ, जुन भनेको 36,000 हुन्छ। यसरी टोटलमा उसले एक वर्षमा 21 लाख कमाउँदा म्यारिड पर्सन भएको अर्थले 3,92,000 ट्याक्स तिर्नुपर्छ। तर यसमा गभर्मेन्टले दिएको केही फ्याक्टर्सहरू युज गरेर ट्याक्स हल्का कम गर्न सकिन्छ। जस्तो कि यदि यो एक्जाम्पलमा भनेको मान्छे रिमोट एरियामा काम गर्छ भने लोकेसन अनुसार ट्याक्समा रिडक्सन पाउन सक्छ। त्यस्तै यदि नागरिक लगानी कोष अर्थात् सिटिजन इन्भेस्टमेन्ट फन्डमा कन्ट्रिब्युट गरेको छ भने त्यहाँबाट पनि डिडक्सन पाउन सक्छ। एकजनाले गभर्मेन्ट अप्रुभ रिटायर फन्डमा पैसा हाल्दा म्याक्सिमम 3 लाखसम्म ट्याक्सेबल इन्कमबाट घटाउन सकिन्छ। नेपालको ल अनुसार प्रोभिडेन्ट फन्डमा इम्प्लोइको साइडबाट 10% र इम्प्लोयरको साइडबाट 10% कम्पलसरी हाल्नुपर्छ, तर नागरिक लगानी कोषमा पैसा हाल्ने कुरा चाहिँ चुज गर्न सकिन्छ। जस्तो कि अघिको एक्जाम्पलको मान्छेले एक वर्षमा 21 लाख कमाउँछ र उसले 2 लाख चाहिँ रिटायरमेन्ट फन्डमा पैसा हाल्छ भने अब उसको ट्याक्सेबल इन्कम 21 लाखबाट 2 लाख घटाएर 19 लाखमा झर्छ, र अब ट्याक्स क्यालकुलेट गर्दा पहिलो 6 लाखमा 6,000, त्यसपछिको 2 लाखमा 20,000, अर्को 3 लाखमा 60,000 र बाँकी भएको 8 लाखमा 2,40,000 गरेर उसले टोटलमा 3,26,000 ट्याक्स तिरे पुग्छ, जबकि पहिला उसले 3,92,000 तिर्नु परेको थियो। यसरी 6,000 ट्याक्स त उसले बचाउन सक्छ। त्यस्तै मेडिकल इन्सुरेन्स, इन्भेस्टमेन्ट इन्सुरेन्स र अरू डिफ्रेन्ट फ्याक्टर्सहरू गरेर ट्याक्स हल्का रिड्युस गर्न सकिन्छ, र यो गभर्मेन्टले दिएको बेनिफिट हो। फ्युचरको भिडियोजमा अझै डिटेलमा गएर कसरी ट्याक्स चाहिँ मिनिमम गर्न सकिन्छ र गभर्मेन्टले दिएको बेनिफिट्सहरूलाई कसरी युज गर्न सकिन्छ भन्ने बारेमा भन्नेछौँ।